नमस्कार, अन्तर सम्वादबाट सन्तोष रेग्मी। हामी हरेक दिन बिहान यसै विषय यसै समयमा सम्बद्धहरूसँग विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय समितिको बैठक हिजो शुरू भएको छ। नौ महिनापछि एमाले केन्द्रीय समितिको बैठक बसेको हो। बैठक मुख्य गरी एमालेको देशव्यापी रूपमा संचालित मिशन ग्रासरूट अभियानको समीक्षा, पछिल्लो उपनिर्वाचनको समीक्षा तथा समसामयिक विषयमा केन्द्रित देखिएको छ। बैठकमा पछिल्लो नक्कली शरणार्थी प्रकरण पनि उठेको छ। आजको अन्तर्सम्वादमा हामी यिनै विषयमा केन्द्रित हुनेछौ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ एमाले उपमहासचिव प्रदीप गेवाली। उपमहासचिवज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँहरूको केन्द्रीय समितिको बैठक लामो समयपछि हिजो शुरू भएको छ। बैठक तीन दिनसम्म चल्नेछ। हिजो विशेष गरी के भयो त्यहीबाट शुरू गरौं न। हामीले यो बैठकमा नौवटा जति एजेन्डाहरू राखेका छौँ र हिजोको पहिलो दिनको बैठकमा यसबीचमा केन्द्रीय सचिवालयले गरेका निर्णयहरूको अनुमोदन गराउने र अध्यक्षको तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने काम सकियो। अध्यक्षको राजनीतिक प्रतिवेदनमा अघिल्लो बैठकदेखि यतापट्टि भएका प्रमुख राजनीतिक घटनाक्रमहरू, जस्तो कि प्रदेशसभा र प्रदेशसभा निर्वाचन, सरकार गठन, नयाँ गठबन्धनको निर्माण, फेरि त्यो गठबन्धन भत्किएको अवस्था, त्यसपछिको मुलुकको सङ्कटपूर्ण अवस्था, विशेष गरेर आर्थिक सङ्कट, सामाजिक क्षेत्रमा देखा परेका विकृतिहरू लगायतको र बाह्य परिवेश, भूराजनीतिक अहिलेका ट्रेन्डहरू र त्यसले नेपालको राष्ट्रिय हितका प्रश्नमा पारिरहेका असरहरूको बारेमा विश्लेषण गरिएको छ। उपनिर्वाचन, सोभियो निर्वाचन लगायत यसबीचका अरू घटनाहरूको पनि संक्षिप्त समीक्षा गरिएको छ र हामीले जुन दुई महिना मिसन ग्रासरूट चलायौँ त्यसको समीक्षा गर्दै अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा त्यो प्रतिवेदनले दिशानिर्देश गरेको छ। प्रतिवेदनको प्रस्तुतिपछि हामीले मिसन ग्रासरूटको सन्दर्भमा प्रदेश प्रदेशमा भएका कामहरूको रिपोर्ट लिने काम गरेका छौँ। हिजोसम्म पाँचवटा प्रदेशको रिपोर्ट सकिएको छ। आज 10:30 बजेबाट बस्ने बैठकबाट हामीले त्यो रिपोर्टहरू सक्याउने, ग्रुप छलफल चलाउने, आगामी कार्ययोजनाहरू, वार्षिक कार्ययोजना तर्जुमा गर्ने लगायतका कामहरू अगाडि बढाउँछौँ। हजुर, अब यहाँहरूको मिसन ग्रासरूटको जुन प्रतिवेदनहरू आएका छन् ती प्रतिवेदनहरूलाई गहिरोसँग केलाउनु नै हुनेछ यहाँहरूले केन्द्रीय समितिको बैठकमा। यद्यपि जसरी प्रतिवेदनहरू आएका छन् अथवा तल्लो तहबाट जसरी टिपोटहरू आएका छन् ती टिपोटहरू यहाँहरूलाई अलिकति झस्काउने खालको छ भनेर पनि नेताहरूले भन्नुभएको छ। कस्तो खालका कुराहरू आएका छन्? यहाँहरूको संगठनप्रतिको एमालेको जुन संगठन थियो, एउटा संगठित चाहिँ हिसाबले एमालेलाई राम्रो संगठन भएको दल मानिन्छ सबैभन्दा बलियो रूपमा, तर पछिल्लो कुराले हामीलाई झस्कायो भनेर यहाँहरूका नेताहरूले भनिरहनु भएको छ, यो के हो? वास्तवमा पार्टीभित्र पार्टीको संगठनात्मक जीवनमा केही समस्याहरू छन् भन्ने अनुभूति गरेर नै हामीले यो अभियान सुरु गरेका हौ। त्यसो भएको हुनाले अनपेक्षित थिएनन्। खास गरी गएको 5 वर्ष हाम्रो पार्टी चाहिँ सम्पूर्ण रूपले एक किसिमले अभियानमा, आन्दोलनमा लाग्नुपर्ने अवस्था सृजना भयो। हामीले 75 सालमा पार्टी एकता गर्यौँ, तर त्यो एकता 3 वर्षसम्म अल्मलियो, त्यो एकता टिक्न सकेन र त्यसले हाम्रो संगठनात्मक जीवनमा चाहिँ धेरै अस्तव्यस्तताहरू सृजना गर्यो। त्यसपछि अब पार्टीभित्र विग्रहहरू सुरु भए, पार्टी विभाजनको दिशामा गयो र हामीले पार्टी रक्षाका लागि चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने, ठुला ठुला कमिटीहरू बनाउनुपर्ने अवस्था सृजना भयो त्यति बेला। पछि हामीले पार्टीको महाधिवेशन, स्थानीय तह निर्वाचन, प्रदेशसभा प्रदेशसभा निर्वाचन, यी कामहरूमा लाग्नु पर्दाखेरि चाहिँ हामीले वास्तवमा संगठन निर्माणमा पर्याप्त ध्यान दिन पाएका थिएनौँ। त्यही कुरालाई अनुभूति गरेर हामीले यो चाहिँ अभियान चलाएका हौँ। हामीले जे समस्या छन् भनेर अनुभूति गरेर त्यो समस्याहरूको गहिरो अनुसन्धान पनि गर्ने, त्यसको विश्लेषण पनि गर्ने र त्यसका समाधानका विकल्पहरू के हुन सक्छन् भनेर जुन ढङ्गले साथीहरूलाई तल पठायौँ उहाँहरूले त्यसै गरी नै रिपोर्टहरू ल्याउनु भएको छ। निसन्देह कतिपय ठाउँमा हामीले सोचेभन्दा अलिकति संगठन अस्तव्यस्त भएको पनि देखियो, कतिपय ठाउँमा धेरै राम्रोसँग काम भएको पनि देखियो, तर तल चाहिँ हामीले अनुभूत गरेको चाहिँ पार्टीका संगठनहरू जस्तो एउटा वैचारिक रूपले स्पष्ट हुनुपर्थ्यो आजको हाम्रो पार्टीले लिएको कार्यदिशाको बारेमा,
त्यति स्पष्ट हुन नसकेको, संगठनहरू जति नियमित रूपमा चल्नु पर्थ्यो त्यति चल्न नसकेको, सदस्यताहरूको क्वालिटी सदस्यहरूको क्वालिटी जस्तो हुनुपर्थ्यो त्यो सदस्यको क्वालिटी कमजोर भएको, र सबभन्दा ठुलो कुरा चाहिँ जनताको परिवर्तित मनोविज्ञान र उनीहरूले दैनन्दिन भोगिरहेका समस्याहरू, ती समस्याहरूलाई लिएर पार्टी संगठन र जनसङ्गठनहरू जसरी जनपरिचालनमा उत्रिनु पर्थ्यो, सरकारलाई दबाब दिने, स्थानीय प्रशासनलाई दबाब दिने र जनताका समस्या समाधानमा चाहिँ एउटा अग्रसर भएर भूमिका खेल्नुपर्ने, ती विषयमा अलिकति अनिच्छुक जस्तो, अलिकति शिथिलता जस्तो, अलिकति टाढिएको जस्तो, यी कुराहरू अनुभूत भएका छन् र हामीले यसै आधारमा यसरी पहिचान भएका एउटा एनालिसिस भएका समस्याहरूको आधारमा चाहिँ हामीले अब वर्षभरि गर्ने कामहरू तत्त रोगहरूलाई समाधान गर्ने हिसाबले चाहिँ काम गर्ने खालका विषयहरू हामीले अगाडि लैजान्छौँ। जस्तो अब उदाहरणको लागि हिजोको यहाँहरूको अध्यक्षको सम्बोधनलाई पनि अलिकति जोडौँ र पछिल्लो चाहिँ उपनिर्वाचनको सन्दर्भ तनहुँमा यहाँहरूले यसअघिको निर्वाचनमा 18,000 मत ल्याउनु भएको, उपनिर्वाचनमा घटेर 8,000 पुग्यो, 10,000 दुई तीन महिनामै यसरी घट्यो, यो चाहिँ कस्तो चुनौती हो? अध्यक्षले पनि हिजो सम्बोधन गरिसक्नुभयो, यसले चाहिँ हामीलाई वास्तवमै चाहिँ झस्काएको छ भन्ने हिसाबले। निसन्देह उपनिर्वाचनको परिणामलाई हामीले एकदमै गम्भीरतापूर्वक लिएका छौँ। संख्यात्मक हिसाबले पार्टीले क्षति नबेहोरे पनि तपाईँले भन्नुभयो जस्तो तीन महिना चार महिनाकै अन्तरालमा चाहिँ जुन ढङ्गले मत घटेको देखियो, यद्यपि यो सबैतिरको ट्रेन्ड होइन, फेरि यसबीचका दुईटा घटनालाई पनि सँगसँगै हेर्नु पर्ला। एउटा 12 हामीले यद्यपि हाम्रो अघिल्लोचोटि उम्मेदवार थिएन तर पनि समानुपातिकमा हाम्रो 9,000 जस्तो भोट थियो, त्यो भोट बढेको देखिन्छ। सोभियो निर्वाचन जो युवा विद्यार्थीहरूको सबै एक किसिमले उनीहरूको मुड टेस्ट गर्ने, उनीहरूको मनोविज्ञान, उनीहरूको रुचि टेस्ट गर्ने एउटा सबभन्दा महत्त्वपूर्ण एउटा परीक्षा हो, त्यसमा एमाले सम्बद्ध अखिल सबभन्दा ठुलो सङ्गठनको रूपमा आएको छ। एकदमै जनरल ट्रेन्ड पनि जनरलाइज गर्नु पनि हुन्न होला, तर पनि चार महिनाको बिचमा आधाभन्दा बढी मत घट्नु एउटा कन्स्टिच्युएन्सीमा, र त्यो चितवनमा पनि देखियो, हामी जान्छौँ 14,000-15,000 मत प्राप्त गरेका थियौँ, त्यो 10,000 खुम्चियो। भनिसकेपछि कहीँ न कहीँ हाम्रो र मतदाताको कम्युनिकेसन ग्याप छ, मतदाताको मूल र हामीले अगाडि सारेका नाराको बिचमा कहीँ न कहीँ अलिकति ग्याप हो कि भन्ने देखिन्छ, त्यस कुरालाई हामीले समीक्षा गरेका छौँ। यसपटिको प्रतिवेदनमा हामीले खास गरी किन नेपाली समाजमा अलिकति असन्तुष्टि बढ्दैछ, किन नेपाली समाज बिस्तारै अशान्त जस्तो, फ्रस्ट्रेटेड जस्तो देखिँदैछ, त्यसका केही सामाजिक आर्थिक कारणहरू पनि पहिल्याउने कोसिस गरिरहेका छौँ, र त्यो असन्तुष्टिको जगमा अहिले पपुलिस्ट शक्तिहरू र कतिपय दक्षिणपन्थी शक्तिहरू, राजावादी शक्तिहरू कसरी चाहिँ त्यस परिस्थितिको लाभ उठाउन, अब पपुलिस्ट शक्तिहरूले पुराना पार्टीहरू खराब भन्ने ढङ्गले आफूलाई डेमोक्रेसीकै एउटा फ्रेमभित्र राखेर राजावादी दलहरूले चाहिँ यो गणतन्त्रकै फेलियर हो, लोकतन्त्रकै फेलियर हो भन्ने हिसाबले सिस्टमकै विरुद्ध जुन ढङ्गले चाहिँ त्यसलाई प्रयोग गर्न खोजिरहेका छन्, हामीले त्यसको पनि विश्लेषण गरेका छौँ र कहाँ कहाँ कमीहरू छन् र त्यसका निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने बाटो पनि हामीले त्यसमा चाहिँ प्रष्ट पारेका छौँ। अब जस्तो अब काङ्ग्रेसको पनि अलिकति समीक्षा गरौँ, यहाँहरू सहयात्री हुनुहुन्छ, लामो समयदेखि यहाँहरूले सहयात्रा गर्दै आउनुभएको छ, अब कहीँ न कहीँ काङ्ग्रेस र यहाँहरूको जुन अहिले मतको अवस्था देखिएको छ यसलाई विश्लेषण गर्दाखेरि अर्को शक्ति यहाँहरू दुवैमाथि हावी हुने हो कि भन्ने पनि देखिरहेछ। त्यही बीचमा हामीले कुरा गर्दाखेरि अब काङ्ग्रेस त मास बेस पार्टी भयो, त्यहाँ एउटा खालको फरक खालको अराजकताको स्थिति छँदैछ, त्यो 2050 यता त्यो काङ्ग्रेसले त्यो अवस्था सम्हाल्न सकेको पाइएको छैन। यद्यपि यहाँहरू कहाँ त एउटा खालको अनुशासन देखिन्थ्यो, यहाँहरूका जसरी यो अनुशासन भत्किएको देखिँदैछ त्यसमा चाहिँ नेतृत्वको चाहिँ कति दोषहरू होलान् अथवा तल्लो तहबाट यहाँले भन्या जस्तो चाहिँ मानिसहरूमा कहीँ न कहीँ पपुलिजमप्रतिको आकर्षण, कहीँ न कहीँ एउटा खालको अराजकता, यी यावत कुराहरूलाई कसरी हेर्नुहुन्छ यहाँहरूले? कस्तो देखियो यसको अलिकति कारणहरू खोज्दाखेरि भनेदेखि हामीले 62-63 ठुलो परिवर्तन गऱ्यौँ, जुन परिवर्तनलाई नेपालको संविधानले संस्थागत गरेको छ। प्रायः सबै राजनीतिक पार्टीहरूले अब हामीले राजनीतिक क्रान्तिको हिसाबले भन्यो भने एक किसिमले क्रान्ति सम्पन्न गऱ्यौँ, अब चाहिँ यही संविधान, यही लोकतन्त्र
को जगमा उभिएर हामीले चाहिँ समाजवादको आधार निर्माण गर्ने हो, समाजवादतिर उन्मुख हुने हो भन्ने प्राय सबै दलहरूको चाहिँ एउटा औपचारिक मान्यता छ। यद्यपि त्यसमा को कति इमान्दार छ त्यो बेग्लै विषय भएर म त्यता जान चाहिँ यसले चाहिँ एउटा कस्तो सन्देश हाम्रो पार्टी पङ्क्तिभित्र पनि प्रभावित गरेको म देख्छु भन्दाखेरि चाहिँ अब क्रान्ति सकियो होइन, आन्दोलन सकियो, आन्दोलनका अभिभावकहरू सकिए, दुःख गर्ने, त्याग गर्ने, बलिदान गर्ने त्यो फेज चाहिँ समाप्त भयो। अब यत्रो वर्षदेखि राजनीतिमा लागियो, त्यसो भएको हुनाले अब त त्यसको चाहिँ लाभ उठाउने बेला हो। त्यो लाभ उठाउने भनेको के त भन्दा या त संसदीय चुनावमा या स्थानीय चुनावमा प्रदेश सभा निर्वाचनहरूमा टिकट प्राप्त गर्ने, टिकट प्राप्त गरिसकेपछि स्वाभाविक रूपले जितेपछि मन्त्री बन्ने, मन्त्री पनि अहिलेको चलन चल्तीको भाषामा भन्दाखेरि अलिक साधन स्रोतहरू बढी प्रयोग गर्न पाउने, मालदार मन्त्रालयहरू नीतिगत अलिक कमाउ खालको, नीतिगत प्रश्नहरूमा भन्दा पनि अलिक त्यही साधन स्रोतहरूको परिचालनमा बढी ध्यान केन्द्रित गर्ने, यदि चुनावमा टिकट पाइएन भने पनि अब अरू कुराहरू राज्यसँग नजिक रहेर साधन स्रोतहरूको प्रयोग कसरी गर्न सकिन्छ, कतिपय मान्छेहरूमा ठेकापट्टा आदि इत्यादि राजनीतिक नियुक्ति, यो खालको प्रवृत्ति चाहिँ अलिकति बढेको देखिन्छ। र यसको स्रोत कहाँनिर हो भन्दाखेरि चाहिँ अब आन्दोलनका उद्देश्यहरू सकिए, अब देशमा लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, हामीले भनेको व्यवस्था आइहाल्यो, त्यसो भएको हुनाले चाहिँ अब यसमा केन्द्रित हुनुपर्छ भन्ने त्यो बुझाइले चाहिँ पछिल्लो समय टिकटका प्रश्नहरूमा, उम्मेदवारीका प्रश्नहरूमा चाहिँ हाम्रो पार्टीमा अलिक बढी अस्वस्थता जस्तो देखियो। अब पार्टी एउटा सङ्कटमा परेको कारणले, सङ्कटको बिचबाट गुज्रिनु परेको कारणले, हाम्रो विरुद्ध 84 घेराबन्दी भएको कारणले चाहिँ हामीले यसरी टिकट वितरणमा अलिक केन्द्रीय भूमिका बलियो बनायौँ, तलको तल छलफलहरू चलायौँ, तर तलको छलफलभन्दा पनि मूलत माथिबाट नै हामीले धेरै निर्णयहरू गऱ्यौँ। त्यसो गर्दा कतिपयलाई मेरा कुराहरू सुन्दैनन् भन्ने पनि परे होइन, अनि त्यसले गर्दाखेरि आफूले टिकट नपाइसकेपछि चाहिँ त्यसलाई पार्टीले आफूलाई गरेको अपमान अथवा आफ्नो मूल्याङ्कन नभएको, आफ्नो भविष्य नै सकिएको जस्तो गरी ठान्ने यो प्रवृत्ति देखा पर्यो। र त्यो चाहिँ राजनीति भनेकै सत्तामा जानु हो, चुनाव लड्नु हो, चुनाव जित्नु हो भन्ने खालको बुझाइले त्यो टिकट र त्यसको वरिपरि पद र त्यसको वरिपरि रहेर चाहिँ अलि बढी अराजकता हाम्रो पङ्क्तिभित्र परेको देखिन्छ। यो कुरालाई अनुभूत गरेर नै हामीले 10 राष्ट्रिय महाधिवेशनको मूल नारा नै आज पार्टी निर्माणका निम्ति अप्ठ्यारो परेको विषय अथवा त्यसको चुनौती भनेकै विचारको हिसाबले दक्षिणपन्थी अवसरवाद, जसको प्रतिनिधित्व माओवादी केन्द्र र यसले गर्छ, र चाहिँ संगठनात्मक अराजकता जसको बिउ चाहिँ उहाँहरूले पनि छोडेर जानुभएको छ, यतै पार्टीभित्र अराजकताको स्थिति सृजना गर्ने यो पहिचान हामीले गरेका छौँ। त्यस भएर तपाईँले भन्नुभयो जस्तो एमाले जस्तो अनुशासित एकदमै व्यवस्थित एउटा चेन अफ कमान्डमा चल्ने पार्टीमा अहिले देखा परेका प्रवृत्तिहरू चाहिँ अलिक चिन्ताजनक छन्, जसलाई हामीले सम्हाल्दै अगाडि बढ्छौँ। यसैमा पूरक प्रश्न, जस्तो अब पछिल्लो समयमा एमालेको ग्रास रुटमा भनौँ न, अब यो यसको रिपोर्टहरूका बारेमा यहाँहरू कति खुल्नु होला, यद्यपि केही नेताहरूले हामीसँग भएका अनौपचारिक कुराहरूमा चाहिँ नेतृत्व अराजक भयो, हामी होइन नेतृत्व अराजक भयो भनेर यहाँहरूलाई रिपोर्ट पठाएका छन्। अब नेतृत्व भनेको यदि उहाँहरूले केन्द्रलाई भन्नुभएको हो भने त्यो चाहिँ सही भनाइ होइन। नेकपा एमालेको इतिहासमा मलाई लाग्छ केन्द्रीय कमिटी अथवा पार्टी केन्द्रको मूल नेतृत्व चाहिँ यति एकताबद्ध, यति चाहिँ भनौँ न भावनात्मक रूपले एक ठाउँ प्राय विगतमा कहिले पनि भएको थिएन। सिङ्गो पार्टीले गरेको अनुभूति के हो भन्दाखेरि यो सङ्कटको घडीमा, आन्दोलनमा जस्ता खालका सङ्कटहरू उत्पन्न गराइए अथवा भएका छन्, यस्तो बेलामा चाहिँ अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्ने कुरामा कहीँ कतै दुविधा छैन। हिजो भन्नुहुन्छ भनेदेखि हामीले लामो समयदेखि पार्टीमा दुई धार, दुई ग्रुप, दुई समूह, दुई गुट, दुई त्यो ढङ्गको चाहिँ एउटा त्यो गुटबन्दीको पीडा भोगेर आएका हौँ, माथि त्यो समस्या छैन। तर हुनसक्छ कसैले अब 11 महाधिवेशनको परिकल्पना गरेर अलिअलि त्यो ढङ्गको चाहिँ आफ्नो ग्राउन्ड बनाउँदै जाउँ भनेर कसैले भूमिका खेल्नु भएको अथवा खेल्न प्रयास गरेको पनि हुनसक्ला, तर त्यो धेरै तफसिलको कुरा हो। अर्थात् माथिको नेताहरूको लाई केन्द्र बनाएर पार्टीभित्र चाहिँ समस्या अहिले छैन। तर कस्तो देखियो भन्दाखेरि चाहिँ तल मैले भनिहालेँ कि त्यो अहिलेको चुनौतीलाई चिर्ने गरी, अहिलेका हाम्रा आवश्यकतालाई हेर्ने गरी, जबकि हाम्रो कार्यदिशा हामीले के भनेका छौँ भन्दाखेरि अब राजनीतिक प्रणाली परिवर्तन भयो, ठिक छ,
एउटा ठुलो क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउने कुरामा, तर सामाजिक आर्थिक परिवर्तन त गर्न सकेका छैनौँ नि त. हामीले सामाजिक आर्थिक रूपान्तरण भएको छैन, त्यस भएर अबको मुख्य फोकस भनेकै सामाजिक आर्थिक रूपान्तरण हो. त्यसको लागि जनताको मन जितेर लोकतान्त्रिक प्रतिस्पर्धाबाट पार्टीले चाहिँ सधैँभरि नेतृत्व, अविच्छिन्न नेतृत्व गरिरहन सक्नुपर्छ. त्यसका लागि पार्टीले तन्द्रुको जनआधार बनाउनुपर्छ र हाम्रो आन्दोलन चाहिँ फरक ढङ्गले जारी नै छ. हिजो सडकमा आन्दोलन हुन्थ्यो, अहिले तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ पालिका जित्नु भएको छ भने तपाईँको पालिका नमुना बन्नु पर्यो, वडा जित्नु भएको छ भने तपाईँको वडा नमुना बन्नु पर्यो, तपाईँ माविको हेडमास्टर हुनुहुन्छ भनेदेखि तपाईँको स्कुल नमुना बन्नु पर्यो, तपाईँले कुनै एउटा सरकारी जागिर छाइरहनु भएको छ भने त्यहाँ तपाईँ अरूभन्दा एकदम डिस्टिङ देखिनु पर्यो. अबको हाम्रो आन्दोलनको स्वरूप भनेको जनतालाई सेवा प्रवाह गरेर सुशासन दिएर र समृद्धिको आधारशिला निर्माण गरेर जाने हो भनेपछि त हामी त कुनै न कुनै हिसाबले आन्दोलनमै छौँ. यो स्पिड बुझ्ने कुरामा चाहिँ पार्टी पङ्क्तिमा मैले अलिकति समस्या देखेको छु. हामीसँग हुनुहुन्छ एमाले उपमहासचिव प्रदीप गुवाली. हिजोबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय समितिको बैठक शुरू भएको छ, तीन दिनसम्म चल्नेछ. अध्यक्ष केपी शर्मा ओलीले हिजो सम्बोधन गर्नुभएको छ र विभिन्न नौवटा विषयमा, विशेष गरी एमालेको केन्द्रीय समिति बैठक केन्द्रित छ, यिनै विषयमा कुराकानी गरिरहेका छौं. यहाँले सामाजिक आर्थिक रूपान्तरणको सन्दर्भ जोड्नुभयो कि त्यसको आवश्यकता छ अथवा त्यतातिर जानुपर्नेछ, तर जनता के भनिरहेका छन् भने नेताहरू आफ्नै सामाजिक आर्थिक रूपान्तरणमा मात्रै लागे, जनताकोमा लागेनन्, भ्रष्टाचार यति धेरै बढ्यो कि अब यहाँ कसको फाइल खुल्ला, कसको फाइल किन नखुलेको, यो चाहिँ किन खुल्यो, यो किन नखुलेको, यहाँको अध्यक्षले हिजो भन्नुभयो कि माओवादीको शिविरको विषय किन खुलेन, किन यो मात्रै खोलियो, मतलब यावत अवस्था छ. शरणार्थीको सन्दर्भ हेर्नुहोस्, यो चाहिँ अन्तर्राष्ट्रिय लज्जाको विषय के छ एमालेको दृष्टिकोण? भ्रष्टाचार एउटा क्रोनिक रोगको रूपमा, एउटा चाहिँ क्यान्सरकै रूपमा समाजमा फैलिँदैछ. यद्यपि दुईटा कुरा चाहिँ यसमा प्रष्ट हुनु पर्ला. पहिलो कुरा चाहिँ एउटा, हिजोका दिनहरू त एकदम भ्रष्टाचार मुक्त थिए, अहिले गणतन्त्र आएपछि अथवा लोकतन्त्र आएपछि बहुदल आएपछि भ्रष्टाचार बढ्यो भन्ने चाहिँ तथ्य जे हो, मतलब जे ढङ्गको भाष्य निर्माण गर्न खोजिँदैछ, यो चाहिँ गलत हो. यिनका दिनहरूमा भ्रष्टाचार, हिजो पनि डरलाग्दा भ्रष्टाचारहरू थिए. त्यति बेला आजको जस्तो मिडिया थिएन, आजको जस्ता जनता जागरूक थिएनन्, जनताले निगरानी गर्न पाउँदैन थिए, थाहा पाए पनि बोल्न पाउँदैन थिए. आज सानो सानो कुराहरूमा पनि जनताले त्यसलाई चाहिँ उजागर गर्छन्, मिडियाले उजागर गर्छ, त्यसले गर्दा भएका घटनाहरू चाहिँ बढी सार्वजनिक भएका छन्, पहिलो कुरा. दोस्रो, भ्रष्टाचार डरलाग्दो समस्याको रूपमा छ र यसले हाम्रो समग्र समाजलाई नै एकदम प्रदूषित बनाइरहेको छ. त्यसो भएको हुनाले यसमा निर्मम हुनुपर्छ र नेकपा एमाले यस मामलामा चाहिँ एकदमै निर्ममतापूर्वक अगाडि बढ्न चाहन्छ. तपाईँलाई म एउटा सन्दर्भ राखौँ. यो 57-58 सालतिर पनि यसै गरी बहुदल आइसकेपछि खतम भयो भन्ने ढङ्गले चाहिँ आवाज उठाइसकेपछि हामी नै हौँ त्यति बेलाका प्रतिनिधि सभा सदस्यहरू जसले ल ठिक छ, हामी अग्नि परीक्षामा चाहिँ उत्रिन तयार छौँ, ल एउटा चाहिँ उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनोस् भनेर हामीले नै आवाज उठाइसकेपछि भैरव लम्सालको चाहिँ न्यायाधीश भैरव लम्सालको नेतृत्वमा चाहिँ त्यति बेला सम्पत्ति छानबिन आयोग बनेको थियो. त्यस कारणले गर्दाखेरि यो ढङ्गले गरिने कुनै पनि चाहिँ भनौँ न छानबिन अथवा यसका अनुसन्धानहरूलाई हाम्रो पूर्ण रूपले सहयोग रहन्छ. भनाइ केमा भन्न के मात्रै खोजिएको हो भन्दाखेरि, समस्यालाई समग्रमतामा नहेरेर एउटा विषयमा केन्द्रित गरेर बाँकी कुराहरूलाई चाहिँ ढाकछोप गर्ने खालको कुराहरू गर्न मिल्दैन. तर यहाँले यसो भनिरहँदा उपमहासचिवज्यू, यहाँहरूको सचिव टोपबहादुर रायमाझी जो यो घटनाको संरक्षक भनेर भनिएको छ, उहाँलाई यहाँहरूले जोगाउनुभयो, सभामुखसँग दिनभरि कार्यक्रममा भएको मान्छे एकाएक गायब हुनुभयो, प्रहरी नेतृत्वलाई यहाँहरूको पार्टी नेतृत्वले दबाव दियो भनेर अखबारले छाप्या छापे छन् त यहाँको अध्यक्ष. सबै कुरा सत्य हुन्थ्यो भनेदेखि त देश कहाँबाट कहाँ पुगिसक्यो, त्यो सही होइन. अहिले त पहिलो कुरा चाहिँ उहाँ यसमा कति संलग्न हुनुहुन्छ हुनुहुन्न अहिले हामी भन्न सक्दैनौँ, किनभने विचाराधीन विषय हो. प्रहरीले निष्पक्ष अनुसन्धान गरोस्, भोलि अदालतमा मुद्दा पेश होस्, सरकारी वकिलले आफ्ना रायहरू दिउन् र अदालतले निष्पक्ष छानबिन गरोस्, जुन औँलामा विष लागेको छ त्यही औँला झर्छ. यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँले चाहिँ कानुन बमोजिमको सजाय पाउनुहुन्छ. त्यसमा जहाँसम्म तपाईँले चाहिँ सभामुखसँग भएको भन्ने कुरा गर्नुभयो, उहाँ आफैले
त्यति बेला प्रहरीहरूले पनि त्यही भन्छन्। त्यो कुरा आइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, अब यो विषय आएपछि म एकदम अचम्मित छु, मेरो संलग्नता छैन, तर म आएर अनुसन्धानमा सघाउँछु भन्नुभयो भन्नुभयो। उहाँ बुटवलसम्म झर्नुभयो, भैरवासम्म झर्नुभयो भन्ने सुनिएको छ। त्यसपछि उहाँ कथा जानुभयो थाहा छैन। त्यो बिचमा पार्टी नेतृत्वसँग उहाँले सम्पर्क गर्नुभयो, यस्तो कुराहरू आयो भनेपछि पार्टीले उहाँलाई तपाईँले अनुसन्धानमा सघाउनुहोस् भनेर निर्देशन दियो। तर उहाँ अब किन प्रहरी सम्पर्कमा आउनु भएन, किन उहाँ चाहिँ त्यसबाट पन्छिनु खोल्नुभयो, त्यो उहाँले जान्ने कुरा हो। तर यहाँहरूलाई जस्तो काँग्रेसकै सन्दर्भमा, काँग्रेसको यसअघिका गृहमन्त्री, काँग्रेसको नेता, अहिले संस्थापन समूहको खम्बा भनिएका बालकृष्ण खाँडालाई पक्राउ पुर्जी जारी हुने बित्तिकै काँग्रेसले होइन यो यसमा हामी सघाउँछौँ भने, तर एमाले त्यसरी भनेन भनेर किन सघाउँछौँ छापिरहेको छ? कहाँ थाहा पाउनुभयो छापिरहेको छ? म छापाको सन्दर्भमा ऊ निकालेको वक्तव्य निकालेको त्यसलाई चाहिँ डाइभर्ट गर्न खोजेको त मैले देख्नु भएन। यतातिर नजाउँ, मैले भन्न खोजेको उहाँलाई पार्टीले तपाईँले चाहिँ अनुसन्धानमा सघाउनुहोस् भनेर निर्देशन गर्यो। उहाँले नसघाइसकेपछि र त्यसपछि सम्पर्कमा नआइसकेपछि हामी आफैले अनुसन्धानमा सघाउन सजिलो होस् भनेर पार्टीबाट निलम्बन गऱ्यौँ। अनि तपाईँले जसको नाम लिनुभएको छ उहाँलाई पार्टीले निलम्बन गर्यो त त्यसो भए हिरासतमा भएका मान्छेहरूको बारेमा त्यसबाट यो तुलना गर्ने विषय नै होइन। हाम्रो छापाहरूको सन्दर्भ गर्दै थिएँ हजुर। अनि अर्को कुरा अब यसैमा जोडौँ, जस्तो आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भ हामीले कुराकानी गरिरहँदा अब अहिले प्रमुख दल काँग्रेस र एमाले यो नक्कली शरणार्थीमा प्रकरणमा जोडिएका छन्। यहाँको अध्यक्षको प्रधानमन्त्रीत्वमा भयो चाहिँ समिति बनेको, काँग्रेसको सभापतिको चाहिँ प्रधानमन्त्रीत्वमा त्यहाँ चाहिँ केही चलखेलहरू भएका कुराहरू त बाहिर आएकै छन्। किन यहाँहरूको दुईटा यति ठूलो पार्टी, यत्रो लोकतान्त्रिक आन्दोलन गरेको पार्टी, अब त्यसमाथि अब बहालवाला उपराष्ट्रपति अस्तिसम्म हुनुहुन्थ्यो उहाँ जोडिनु भयो, यहाँहरूको पार्टीको उपाध्यक्ष जोडिनु भएको छ, सचिव जोडिनु भएको छ, सारा परिवार जोडिया छ, यो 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 कस्तो खालको प्रवृत्ति हो यो? अनि यो असाध्यै लज्जास्पद लज्जाजनक प्रवृत्ति हो। पहिलो कुरा त यो अब आर्थिक अपचलनको कुरा मात्रै होइन, आर्थिक लेनदेनको कुरा मात्रै होइन, ठगीको कुरा मात्रै होइन कि नेपाली नागरिकलाई गैर नागरिक बनाएर भुटानी विचाराहरू उहाँहरू जो शरणार्थीहरू हुनुहुन्छ उहाँहरूको पीडा कति भयावह छ, आफ्नो देशबाट निष्कासित हुनु परेको, अनागरिक हुनु परेको, यहाँ चाहिँ 20 वर्षसम्म चाहिँ शरणार्थी भएर बस्नु परेको र अहिले क्यानाडामा, अमेरिकामा, अस्ट्रेलियामा विभिन्न मुलुकहरूमा चाहिँ के भन्दा आफ्नो देश गुमाएर आफ्नो पहिचान गुमाएर बस्नु परेको पीडा कस्तो हुन्छ एकचोटि उहाँलाई सोध्नुपर्छ। त्यस्तो चाहिँ पीडा जान्दा जान्दै उहाँहरूको नाउँमा नक्कली शरणार्थी खडा गरेर जाने कुरा चाहिँ यो एकचोटिले भन्नुहुन्छ भने राष्ट्रघात हो, यो मानवता विरुद्धको अपराध हो। त्यस कारणले यसका दोषीहरू अब अहिले यी कुराहरू चलिरहँदाखेरि अन्तिम मिनटमा यहाँ अब चाहिँ पछाडि पार्श्व धुन भइसकेको छ, अन्तिम मिनटमा यो यस्तो बेलामा काँग्रेस एमालेका नेताहरूले अथवा यहाँको अध्यक्षकै सन्दर्भ जोडौँ, होइन यो राजतन्त्रका बेलामा पनि भ्रष्टाचार हुन्थ्यो, अहिले यसो गरियो भन्दैमा यहाँहरूले चाहिँ छुट पाउनुहुन्छ? होइन, तपाईँले यो कुरा सुनिरहन सक्नुहुन्छ त, गणतन्त्र आएपछि भ्रष्टाचार भयो, हिजोका दिनहरू चाहिँ एकदम राम राज्य थिए, तपाईँले यही कुरा सन्देश दिन सक्नुहुन्छ त, त्यो त गलत कुरा हो त, त्यो गलत कुरा हो र भ्रष्टाचारलाई, भ्रष्टाचार र गणतन्त्रको प्रत्यक्ष सम्बन्ध होइन। गणतन्त्रका मान्छे खराब होलान्, गणतन्त्रमा आएका नेताहरू खराब होलान्, गणतन्त्रका मन्त्रीहरू खराब होलान्, तर सिस्टमको हिसाबले गणतन्त्र खराब हो। अहिले जुन ढङ्गले चाहिँ गणतन्त्रले यस्तो ल्यायो, जस्तो त्यहाँ एउटा उहाँले उदाहरण नै भन्नुभयो, यही दिन देख्नका लागि चाहिँ गणतन्त्र ल्याइया रहेछ भनेर कसैले भन्यो भनेर उहाँले कोट गर्नुभएको थियो कि त्यो गणतन्त्र ल्याएको कारणले यस्तो स्थिति सिर्जना भएको हो त, त्यो कुरा उहाँले भन्न खोज्नुभएको हो। उपमहासचिवज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एमाले उपमहासचिव प्रदीप गेवाली। हिजोदेखि एमाले बैठक केन्द्रीय समिति शुरू भएको छ, यसै विषयमा हामी केन्द्रित थियौं। प्राविधिक मित्र शंकर भण्डारी सहित सन्तोष रेग्मी बिदा हुन्छु। हवस्त, नमस्कार।